प्रजा परिषदको गठनपछि पहिलो कदम राजा त्रिभुवनलाई यसको बारेमा जानकारी गराउनु थियो र यसको निम्ति धर्मभक्त महात्मालाई जिम्मेवारी दिइयो। राजाले धर्मभक्तको कुरा त सुने तर पूरा विश्वास गरेनन्, किनकि धर्मभक्तलाई राजाले आफ्नै इच्छामा राखे पनि अन्तिममा नियुक्ति दिने त राणाहरू नै थिए। सो राजासँग धेरैचोटि कुरा गर्ने प्रयास भए पनि कुनै पनि सफल भएन र अन्तिममा एउटा बाटो पत्ता लाग्यो। दरबारका कम्पाउन्डर चन्द्रमान सैजू पनि नेपाल प्रजा परिषद जस्तै सोच्थे र उनी सहयोग गर्न तयार भए। चन्द्रमान सैजूले राजा र प्रजा परिषदको बीचमा चिठी आदान प्रदानमा धेरै ठुलो भूमिका खेले र पछि राजा पनि प्रजा परिषदसँग सहमत भए। तर छिटै विवादहरू पनि उत्पन्न भयो। राजाले जनाएको सहमति कस्तो किसिमको, राणाहरू हटिसकेपछि नेपाल कस्तो खालको व्यवस्थामा जान्छ, ब्रिटेन जस्तो हुन्छ वा फेरि पनि राजा तानाशाह जस्तै हुन्छ भनेर जीवराज शर्माले राजालाई चिठी लेखे, जसको जवाफमा राजाले म देशको लागि जे पनि गर्न तयार छु, प्लिज कन्सिडर मी अ मेम्बर अफ द पार्टी, र अझै म असल हुँदैमा मेरो सन्तान पनि असल हुन्छन् भन्ने कुरा निश्चित छैन, त्यसैले गणतन्त्र नै हुनुपर्छ भनेका थिए। जे होस्, राजा र प्रजा परिषद सँगै मिलेर अगाडि बढ्ने सहमति भयो र राजाले यसको निम्ति 4,000 रुपियाँ हेल्प पनि गरे। पैसा आएसँगै सकेसम्म ठुलो हल्ला गर्ने योजना थियो, त्यसैले पर्चा छापेर बाँड्ने योजना भयो। तर अहिले जस्तो जताततै पर्चा छाप्ने अवस्था त्यो बेला थिएन। काठमाडौँमा एउटा नेपाल साहित्य प्रेस भन्ने प्रिन्टिङ प्रेस थियो जो राणा विरुद्ध छाप्न पनि तयार भए। तर उनको प्रिन्टिङ प्रेसमा एउटा अनौठो खालको समस्या थियो। त्यो प्रिन्टिङ प्रेसमा छापेको पर्चाको फन्ट एकदमै फरक किसिमको थियो र पछि राणाहरूले यो पर्चा कहाँ छाप्यो भनेर खोज्यो भने छिटै नै यहाँ छाप्यो भनेर थाहा पाइहाल्थे। त्यसैले प्रिन्टिङ प्रेसमा छाप्ने योजना क्यान्सल भयो, बरु हातले नै लेखेर बाँड्ने कुरा भयो। तर हातले लेख्दा दिनको जम्मा 14-15 मात्र पर्चा बनाउन सम्भव थियो, जसले गर्दा यो क्रान्ति सफल नै हुनेवाला थिएन। दशरथ चन्द योभन्दा अगाडि नै इन्डियन पत्रिकासँग कुरा गर्ने भन्दै इन्डिया गइसकेका थिए। पछि धर्मभक्त माथिमा पनि उनलाई सघाउन र आफ्नो श्रीमतीको उपचार गर्न भन्दै इन्डिया आए। धर्मभक्तको श्रीमतीको मृत्यु इन्डियामा नै भयो र उनले आफ्नो 2 वर्षको छोरीलाई आफ्नो परिवारकोमा राखेर रा उनी नेपाल फर्के। दशरथ चन्द इन्डियामा धेरैवटा पत्रिका र प्रिन्टिङ हाउसहरूमा गए तर प्रायले उनको कुरा सुन्न नै मानेन। पटनामा एउटा जनता नामको पत्रिका थियो जसको एडिटर रामप्रिक्षे बेनीपुरी थिए र उनले दशरथ चन्दलाई सहयोग गर्न तयार भए तर थोरै समय चाहिन्छ भनेर उनलाई भने। रामवृक्ष बेनीपुरीले सिधै नाइ भन्न सक्थे तर उनले जुन ठुलो रिस्क उठाए त्यसले नेपालको इतिहास नै चेन्ज हुनेवाला थियो। उता पार्टीमा भने नयाँ सदस्य आउने क्रम जारी नै थियो तर पार्टी ठुलो भएसँगै समस्या पनि उत्पन्न हुन थाल्यो, विशेष गरी आर्थिक पाटोमा। खर्च कहाँ र कसरी हुँदैछ भनेर खुल्ला रूपमा देखाउनु पर्यो भनेर जीवराज शर्मा लगायत अरूहरूले भने। आर्थिक पाटो हेरिराखेका धर्मभक्तले म छिटै हिसाब किताब देखाउँछु त भन्थे तर देखाउने मिति भने सारी राख्थे। त्यस्तै धर्मभक्तको ग्रुप पार्टीमा नयाँ मेम्बर ल्याउन एकदम तयार थियो तर जीवराज शर्माको समूह भने पार्टीले अहिले खासै केही पनि गरि नसकेको, तयारी मात्रै चल्दैछ र यस्तो समयमा नयाँ मान्छे आयो भने राणाहरूले थाहा पाउन सक्ने खतरा हुन्छ भन्दै नयाँ मान्छेलाई पार्टीमा ल्याउनु हुँदैन भन्दै विरोध गरे। विवाद यति बढ्यो कि जीवराज शर्माको समूहले पार्टी नै छोड्यो। उता इन्डियामा भने काम सुरु भयो। असार 1995 जनता पत्रिकामा नेपालमै राणाओद्वारा जनता शोषण भन्ने पहिलो आर्टिकल दशरथ चन्दको कोड नेम सेवा सिंहको नाममा छापियो। यसमा राणाहरूले गरेको अत्याचार र कसरी 1990 भुइँचालो आउँदा राणाहरूले दिएको ऋणलाई फिर्ता माग्दा ठुलो समस्या भयो भनेर लेखिएको थियो। पछि यो आर्टिकलले गर्दा प्रेसर यति बढ्यो कि प्रधानमन्त्री जुद्ध शमशेरले 400 रुपियाँ मुनिको सबै लोन माफ गरिदिए। आउने हप्ताहरूमा जनता पत्रिकामा सेवा सिंहको नाममा धेरैवटा आर्टिकलहरू छापियो तर यसमा एउटा अनौठो घटना घट्यो। पहिलेदेखि नै कोही अर्को एकजनाले सेवा सिंहकै नाममा राणा विरोधी आर्टिकलहरू लेखिरहेको भेटियो। यो लेख्ने व्यक्ति टेक मल्ल थिए जो दशरथ चन्दकै साथी पनि थिए तर वास्तविकतामा टेक मल्ल राणाहरूले नै खटाएको जासुस थियो जसले राणा विरोधी कुरा गर्थ्यो र आफ्नो विरुद्ध षड्यन्त्र गर्ने को छ भनेर त्यो इन्फर्मेसन राणाहरूलाई पठाउँथ्यो। दशरथ चन्दले यो थाहा पाउने बित्तिकै उनले आफ्नो नाम सेवा सिंहदेखि चेन्ज गरेर सुशील राखे। जनता पत्रिकाले पछि एउटा नेपालकी चिट्ठी नामको फुटेज सेगमेन्ट नै बनाएर नेपालको न्युजहरू छाप्न थाल्यो। पछि एडभान्स र नयाँ हिन्दुस्तान लगायतका पत्रिकाहरूले पनि नेपालको खबर लेख्न थाल्यो। यस्तै क्रममा दशरथ चन्दले नेपालको वर्तमान हालत भन्ने एउटा आर्टिकल लेखे जसमा उनले जुद्ध शमशेर विरुद्ध कडा शब्दहरू चलाए र यो आर्टिकल छाप्न साथ यो पत्रिकाको सबै इस्युहरूलाई
बिहार सरकारले जफत गर्यो किनकि ब्रिटिस सरकारले यो आर्टिकलमा प्रधानमन्त्री युद्ध शमशेरको मानहानि भएको र यसले ब्रिटिस र राणाहरूको सम्बन्ध बिग्रिन्छ भनेको थियो। राणाहरूले यो आर्टिकलको लेखक को भनेर पत्ता लगाउन ट्राई गरे तर पत्ता लगाउन सकेनन्। प्रधानमन्त्री युद्ध शमशेरको छोरा बहादुर शमशेर इन्डिया आएर राम रिक्सेलाई 50,000 घुस दिएर यस्तो आर्टिकल नछाप भनेर भन्यो। राम रिक्सेले घुस लिनुको सट्टा अर्को एउटा आर्टिकल छापे, प्रभु के लिए लाखौं रुपियाँ फुके जाते, हिन्दुस्तानी अखबारको घुस दिया जाता है। पछि यो इस्यू पनि जफत भयो र पुलिसले जनता पत्रिकाको अफिसमा थापा नै मार्यो। यो आर्टिकलमा घुसको कुरा त थियो तर त्यो सँगसँगै अर्को एकजना व्यक्तिको बारेमा पनि लेखिएको थियो, त्यो व्यक्ति जसलाई राणा सरकारले उसको आफ्नै घरमा नजरबन्दमा राखेको थियो, जसलाई एकदम कडा व्यवहार गरिएको थियो र मेडिकल हेल्प समेत दिएको थिएन। यो व्यक्ति पछि हुने 4 शहीद मध्ये एक शहीद शुक्रराज शास्त्री थिए। तर शुक्रराज शास्त्रीलाई घरमै बन्दी किन बनाएको? नेपाल प्रजा परिषद त भर्खर एक्टिभ हुँदैछ र 3-4 आर्टिकल लेख्ने काम बाहेक अरू केही पनि गरेको छैन, किनकि शुक्रराज शास्त्री कहिले पनि नेपाल प्रजा परिषदको मेम्बर नै थिएनन्। बाँकी 3 सहित नेपाल प्रजा परिषदको मेम्बर भएकोले हामीलाई शुक्रराज शास्त्री पनि त्यही संस्थाको मेम्बर थिए जस्तो लाग्छ, तर उनी वास्तवमा नेपाल प्रजा परिषदको कहिले मेम्बर नै भएनन्। शुक्रराज शास्त्रीको रियल नाम शुक्रराज जोशी हो, तर धेरै पढेको र डिग्री समेत हासिल गरेकोले सबैले उनलाई शास्त्री भन्थे। शुक्रराजको बुवा माधवराज जोशी पनि राणा विरोधी थिए र यसले गर्दा उनले पनि राणाहरूदेखि धेरै दुःख सहेका थिए र पछि दिक्क लागेर उनी पनि इन्डिया सिफ्ट भए र उनीसँगै शुक्रराज पनि इन्डिया गएका थिए। शुक्रराज शास्त्रीले त्यहीँ पढे र त्यहाँको धेरैवटा ठाउँहरूमा पढाए पनि 1994 शुक्रराज शास्त्रीले नेपाल नागरिक अधिकार समिति सुरु गरे, जसमा पछि अर्को हुने शहीद गङ्गालाल श्रेष्ठ पनि थिए। यो अधिकार समितिको उद्देश्य छलफल गर्ने र जनचेतना फैलाउने थियो, सिधै राणा विरुद्ध लड्ने थिएन। शुक्रराज शास्त्रीले एउटा ग्रुपलाई लिड गरेर इन्डिया लगेर महात्मा गान्धी र सुभाष चन्द्र बोससँग भेट पनि गराएका थिए र यसमा नेपालको बारेमा उनले टन्नै चर्चा गरेका थिए। यो ग्रुपमा बिपी कोइराला पनि थिए रे। यो मिटिङको हल्ला यति ठुलो भयो कि इन्डियन पत्रिकाहरूले अब नेपालमा सुधार हुँदैछ भन्ने शीर्षकमा यो मिटिङको बारेमा छापे। राणा सरकार यो खबरबाट एकदम सशङ्कित भयो। शुक्रराज शास्त्री काठमाडौँ आउने बित्तिकै उनलाई आफ्नै घरमा नै बन्दी बनाए र उनले गरिरहेको कामबाट पनि निकालिदियो। पछि उनले राणा सरकारलाई चिठी पनि लेखेका थिए, म बिरामी छु, घरमा खानको लागि केही पनि छैन, एउटा मान्छेले अर्को मान्छेलाई जस्तो व्यवहार गर्छ त्यस्तै मलाई पनि गर्नुहोस् र मलाई उपचारको निम्ति इन्डिया जान दिनुहोस्। यस्तो बिन्ती चढाउँदा पनि राणा सरकारले मानेन र यही घटना त्यो जनता पत्रिकामा छापिएको थियो। यो अवस्थामा शुक्रराज शास्त्रीले 1995 माघमा इन्द्रचोकको एउटा आमसभामा राणा विरोधी भाषण गरे। उनको पालोपछि जवान गङ्गालाल श्रेष्ठले पनि भाषण गरेका थिए। यो सभाको भोलिपल्ट नै राणा सरकारले शुक्रराज शास्त्रीलाई समात्यो र 3 जेल सजाय सुनायो। यो थाहा पाउने बित्तिकै गङ्गालाल श्रेष्ठ फरार भए, तर उनको परिवारको राणाहरूसँग राम्रो सम्बन्ध भएकोले उनको बुवाले नै उनलाई समातेर राणा सरकारको हातमा सुम्पिदिए। सानो उमेर र परिवारको पनि नजिकको सम्बन्ध भएकोले गङ्गालाल श्रेष्ठले छिट्टै बेलमा रिहाई पाए। यो घटनापछि राणा सरकारले झन कडा नियम ल्यायो, कसैले पनि राणा विरोधी अभियानमा नजोडिनु भनेर धम्की समेत दियो। डरमा घरको बुढापाकाहरूले पनि जवानलाई यस्तोमा नजानु भनेर सम्झाउन थाले। इन्डियामा भने पत्रिकामा आफ्नो लेख छाप्ने क्रम जारी नै थियो। यसबाट सिडिए र युद्ध शमशेरले त्यो बेलाको लेफ्टिनेन्ट कर्नल जिएल बेथिमलाई चिठी नै लेखेका थिए र यो इस्युमा हेर्नु भनेका थिए। सेकेन्ड वर्ल्ड वार भर्खर सुरु हुन आँटेको थियो र ब्रिटिसलाई नेपाली सेनाको साथ चाहिएको थियो, त्यसैले चिठी आउन साथ ब्रिटिस सरकारले पनि यसमाथि कडा कदम चाल्यो। ब्रिटिस सरकारले जनता पत्रिका नै ब्यान गरिदियो र एडिटर राम रिक्से बेनीपुरीलाई जेल नै हाल्यो। अवस्था झन गम्भीर भयो, अब त पत्रिकामा छाप्न पनि मिलेन। प्रजा परिषदले केही न केही त गर्नु पर्थ्यो, गर या मरको अवस्था आइसकेको थियो। प्रजा परिषदको मिसन अब बिचमा थियो, राणाहरू पनि स्ट्रिक्ट भइसकेका थिए। अब प्रजा परिषदले कुन बाटो अपनाउँछ र अझै पार्टी ठुलो भएसँगै यस्ता मान्छेहरू पनि पार्टीमा आउनेवाला थियो जसले उनीहरूलाई नै धोका दिनेवाला थियो र उनीहरूलाई पक्राइदिनेवाला थियो, र अब उनीहरूले यस्तो के गर्न आँटेका छन् जसले गर्दा राणाहरू उनीहरूलाई मृत्युदण्ड दिन पनि पछि हट्नेवाला थिएन? यो सबै प्रश्नको उत्तर पार्ट 3।